अब यो जुन क्लासको नाम राख्छु मैले एउटा के युटिलिटिज भनेर क्लास लाइब्रेरी थपेको बुझेन हैन राइट क्लिक गरेर क्लास लाइब्रेरी एड गरेर यसलाई चाहिँ युटिआई यसलाई युटिलिटिज भनेर राखेँ ठीक छ क्लास युटिलिटिज यो लाइब्रेरी थप्नको लागि हामी चाहिँ यहाँनिर राइट क्लिक गरेर गएको छ है हामीले थपिसक्यो न्यू प्रोजेक्ट गरेर क्लास लाइब्रेरी थप्दिने नाम दिने यसको नाम चाहिँ बिजनेस लेयर भनेर मैले राख्दिएँ न्यू प्रोजेक्ट गरेर यहीँबाट गएको ठिक छ यो अब यहाँ के गर्नु त पब्लिक भनेर राख्छु पब्लिक भनेको उतापट्टि एक्सेसिबल होस् भनेर अब यहाँ के छ नेम स्पेस बिजनेस लजिक लेयर छ अब मैले एउटा मेथड बनाएँ अब यहाँ मैले यो बनाउनु भनेको के हो त ल युटिआई यसलाई युटिलिटिज बनाएँ मैले यो भन्दा चाहिँ के हो ल सेम क्लासको नामबाट कुनै पनि मेथड छ भने त्यसलाई के भन्छ कन्स्ट्रक्टर कुनै मेथड बनाएको छ भने त्यसलाई कन्स्ट्रक्टर भनिन्छ यो भनेको CTR कन्स्ट्रक्टर हो ठीक छ अब यो कन्स्ट्रक्टर भनेको यसले कहिले पनि भ्यालु रिटर्न गर्दैन मेथड नेभर रिटर्न भ्यालु हैन CTR constructor is same with class name जुन क्लास नेमबाट हुन्छ त्यही कन्स्ट्रक्टरको हुन्छ हैन अब मैले एउटा के बनाए त पब्लिक इन्ट एड भनेर बनाए यो इन्ट भनेको के हो रिटर्न टाइप जस्तै इन्ट बी भनेर जस्तै रिटर्न ए प्लस बी गर्ने उसले के गर्छ दुईटालाई जोडेर रिटर्न गर्छ हो मलाई अब यो के गर्नु त्यही त एक र बी को भ्यालु त्यहाँबाट पठाउने नि त खास गरी हामीले अस्ति यो भइहाल्यो हैन दुईटा टेक्स्ट बक्स राख्छु ए को भ्यालु इनपुट गर्न भन्छु यहाँनिर गएर चेन्ज गर्छु लेभलमा गएर सर यो चाहिँ हाम्रो बाहिर देखिने नाम भएन त्यो अर्को त्यो नेम भनेको चाहिँ हाम्रो प्रोग्रामिङ नेम प्रोग्रामिङ नेम भयो त्यो चाहिँ पछि हामीलाई चाहियो भने चाहिँ के अरे यो जुन छ नि यसमा यो युज हुने हो भने यसको त अहिले युजै छैन त्यही भएर मैले यसलाई के गरेँ त यसरी नै राख्दैछु खाली लेख्नको लागि मात्रै राखिरहेको छु इनपुट सेकेन्ड भ्यालु ठिक छ यो माउस पनि चल्छ क्या हो जोडा छ यो माउस छैन यो माउस कस्तो चल्यो इनपुट सेकेन्ड भ्यालु भन्नु इनपुट भन्छ त्यो उताको फङ्सन युज गरेर यसले क्याल्कुलेट गर्न सक्नुपर्छ त्यो गर्ने नै त्यही हो जस्तै ए को भ्यालु पठाउनु पर्यो हैन टेक्स्ट बक्स 1 यहाँ चाहिँ टेक्स्ट बक्स 2 हो भन्छ टेक्स्ट बक्स 1 टेक्स्ट बक्स 2 यसको नाम राखिहाल्नु किनभने यो त उतापट्टि युज हुन्छ txt first फर्स्ट हो यसको चाहिँ txt सेकेन्ड सेकेन्ड अब यसलाई जोडेर लिएर आउनु पर्यो यहाँनिर जोडेको त देखाउनु पर्यो txt सम भनेर यसमा चाहिँ जोडेको भ्यालु चाहिँ यसमा देख्नु पर्यो एउटा बटम सेपरेट राख्छु है त यो बटम क्लिक गर्छ यो चाहिँ क्याल्कुलेट भनेर क्लिक गऱ्यो भने चाहिँ यहाँनिर आओस् यो चाहिँ त्यतिकै म्यासेजको लागि त्यो अघि देखाएको थिएँ नि किन अब मेटाउनु भनेर मैले छोडिदिएको बिटिएन क्याल्कुलेट अब यसको टेक्स्टमा त क्याल्कुलेट लेख्नु पर्यो ठिक छ अब यो क्याल्कुलेट गर्ने बित्तिकै उयो फङ्सन युज हुने अब हेर यो बिजनेस लेयर त्यतिकै यसले युज गर्न मान्दैन यसको रिफरेन्समा हुनै पर्छ जस्तै यो रिफरेन्समा छ भनेर यसले युज गर्न पायो सिस्टम डटको लिङ्क क्यु इनर छ कि छैन हो त्यो बिजनेस लेयरमा होइन यसमा रिफरेन्सेसमा रिफरेन्स भनेको यसको रिफरेन्स दिएन भने यसले युज गर्न मान्दैन अनि चाहिँ यसलाई राइट क्लिक गरेर एड रिफरेन्स बिजनेस लेयरमा छ नि त हामीले गर्ने काम अनि चाहिँ रिफरेन्स दिनै पर्छ क्या त यो लाइब्रेरीको प्रोजेक्ट्सभित्र
बिजनेस लेयर भनेर हुन्छ भने आयो बिजनेस लेयर यहाँ भने चाहिँ हामीले अब युजिङ बिजनेस लेयर त्यो अघिल्लो क्लास नै त्यहाँभित्र एक्सेस गराउँछ एक्सेस गर्नलाई जस्तै युएसआई युजिङ बियु कन्ट्रोल स्पेस दिन है कन्ट्रोल स्पेस दिन नै आउँछ बियु मिलाछ नि आउँछ अब हामीले बल्ल अल्टरनेटिभ यहाँ चाहिँ देखाउँदैन होइन बियु थिच्ने बित्तिकै बियुसँग आउने सबै देखाउँछ दुईवटा छ भने देखाउँछ भने चाहिँ अब यसले बल्ल बिजनेस लेयर युज गर्न पायो भने चाहिँ त्यो क्लास एक्सेस गर्नको लागि त्यसको पहिला के बनाउनु पर्ने हुन्छ त अब्जेक्ट बनाउनु पर्छ भने चाहिँ मैले त्यो क्लास भनेको के हो त युटिलिटिज अब बल्ल एक्सेसिबल भयो नि त तर यो युटिलिटिज यहाँ पब्लिक हुनुपर्छ है मैले पब्लिक बनाएको थिएँ याद गरेको थिएँ थिएन यहाँ पब्लिक हो अब यहाँ के भने युटिलिटिज युटिएल इज इक्वल टु न्यू युटिलिटिज भनेपछि उता रिटर्न गर्ने के हो इन्टिजर मान्छेले त रिटर्न गर्छ त्यो फङ्सन कल गरे नि युटिएल भित्र कुन मेथड छ क्लास भित्रको मेथड डट एड भनेर अब्जेक्ट बनाएको कुनै पनि क्लासको अब्जेक्ट बनायो भने त्यहाँभित्रको मेथडहरू एक्सेस गर्न मिल्छ अब्जेक्ट बनाउने कोड नै हो यो अब्जेक्टलाई इनिसियलाइज गरे हो हामीले युटिएल भन्छ युटिएल डट एड भनेर आयो नि त अब हो क्या न मान्छे एड भनेर आयो मान्छे इन्ट पठाउन भन्छ इन्टिजर इन्ट ए र इन्ट बी पठाउनु भन्छ त्यही मेथड होइन हाम्रो मान्छे मैले यहाँ सेट कन्भर्ट डट टु इन 32 यो चाहिँ बिट हो है 32 बिटले चाहिँ 30वटा बिटसम्म सपोर्ट गर्छ 30वटा क्यारेक्टर प्लसदेखि माइनससम्म मान्छे टीएक्सटी अब यहाँ टेक्स्ट बक्स डट टेक्स्ट किन यस्तो गरेको भने यसले मागिरहेको छ के मागिरहेको छ इन्टिजर मागिरहेको छ टेक्स्ट बक्सले कहिले पनि इन्टिजर दिँदैन टेक्स्ट बक्सले जहिले पनि स्ट्रिङ दिन्छ भने चाहिँ हामीले कन्भर्ट गरेर पठाएको यो हामीले त्यो टेक्स्टमा लेखेको खाली टेक्स्टै होइन हामी नम्बर टेक्स्टकै फर्ममा बसिरहेको हुँदैन इन्टिजरको रिटर्न टाइपसँग मिलाएको होइन रिटर्न टाइपसँग यहाँ मागेको छ इन्टिजर उतापट्टि त्यो मेथडले इन्टिजर माग्छ नि त एडले त इन्टिजर माग्छ भने चाहिँ मैले इन्टिजर पठाएँ यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ अब 2 इन्ट मात्र पनि हुन्छ 2 इन्ट गर्दा नि 2 इन्ट 16 2 इन्ट 32 हुन्छ 2 टु द पावर के हुन्छ 2 टु द पावर 15 त्यति बिट सपोर्ट गर्छ क्या यसले 2 टु द पावर 32 भनेर हुन्छ 2 प्लस 2 टु द पावर 32 टु माइनस 2 टु द पावर 31 हुन्छ क्या जहिले पनि 32 बिट भनेको चाहिँ इन्टिजरको त्यति बिटसम्म सपोर्ट गर्छ तिमीहरूले बिग इन्ट स्मल इन्ट पढाएको छैन हो त्यस्तो हो जस्तै बिग इन्ट भनेको 32 सम्म हुन्छ स्मल इन्ट भनेको चाहिँ 16 सम्म हुन्छ अब यसलाई पनि के गर्नु कन्भर्ट गर्नै पर्यो किनभने त्यसले स्ट्रिङ दिने हो 32 टीएक्सटी सेकेन्ड डट टेक्स्ट गरेर पठाइदिएँ ठिक छ अब यसले लिएर आउने भ्यालु के हो इन्टिजर हो सममा त इन्टिजर दुईवटा जोडेर यहाँ राख्छ नि त्यसले किनभने त रिटर्न उताबाट ए प्लस बी गरेर 4 र 5 पठायो नि 9 सममा लगेर राखिदिन्छ हो एक्जिक्युट भयो भने हो अब त्यसलाई के गर्नु पर्यो टीएक्सटी सम डट टेक्स्टमा लगेर राख्नु पऱ्यो परेन किनभने त्यो टेक्स्ट बक्समा देखाउनु पर्यो भने चाहिँ यो सम लगेर राख्नु पर्यो हामीले उसले जोडेर ल्याएको सम टीएक्सटी सम नो डट अब यहाँनिर सम भनेको के हो अब चाहिँ यसलाई टेक्स्टमा लानु पर्यो टेक्स्टमा लानु यो भनेको त स्ट्रिङ हो यो त इन्टिजर हो भने चाहिँ यसलाई 2 स्ट्रिङ गरे भने चाहिँ स्ट्रिङमा कन्भर्ट हुन्छ भयो सम डट 2 स्ट्रिङ मात्र गरेर पुग्छ सम डट 2 स्ट्रिङ गरेर पुग्छ यसलाई कन्भर्ट डट 2 स्ट्रिङ भनेर पनि हुन्छ यहाँ यसरी पनि गर्नु पाउँछ तर म्याक्सिमम प्रोग्रामरहरूले यसरी नै युज गर्छ यसलाई यसरी गरेर यसरी पनि गर्न पाउँछ हामीले केही फरक छैन दुईटामा तर धेरै प्रोग्रामर डट 2 स्ट्रिङ भनेर लास्टमा युज गर्छ सजिलो हुन्छ यो त डट डट गरेर हाल्न जसलाई पनि गाह्रो हुन्छ नि हैन रन गर्यो अब जस्तै मैले फर्स्ट भ्यालु 7 राखेँ सेकेन्ड भ्यालु 8 राख्यो 7 र 8 भनेको जोडेर उसले कति दिन्छ किन हैन कुन बटनमा राख्दैछु मैले क्यालकुलेटर भित्र प्रोग्राम गर्नु भएको लेभल 2 क्लिक भित्र भएछ नि त बटम क्लिकमा हुनुपर्ने हैन र यो त यहाँनिर हुनुपर्ने यहाँनिर यो यसलाई क्लिक गर्दाखेरि आउनु भयो ल यहाँ भित्र हुनुपर्ने कन्ट्रोल एस यो त जहाँ लेख्नु भइहाल्यो यो भनेको माथि लेख्नु भनेको बटम क्लिक भन्दा माथि लेख्नु भनेको जहिले पनि क्लिक कसरी त्यो लेभलमा क्लिक गर्दै क्या लेभलमा त्यही भएर त्यो आफै आइदिएको अब हेर घरमा तिम्रो के प्रब्लम तिमीले लेभल 2 क्लिक गर्दियो
र यसलाई मेटाइदियो प्रब्लम कहाँ आउँछ हेर यसलाई मेटाइदियो अब यहाँ बिल्ड सोल्युसन गर्दाखेरि तिम्रो प्रब्लम आउँछ किनभने बाइ क्लिक भयो भने त तिमीले हत्तन पत्तन मेटाइन्छ नि त भन्छ यो कहाँनिर रहेछ यो क्लिक इभेन्ट छैन भनेर भन्छ यो भनेको रेजेक्सभित्र हुन्छ यहाँनिरको डिजाइनर यो डिजाइनर छ नि उसले आफै जेनेरेट गरेको डिजाइन हो क्या यो चाहिँ ऊ यहाँभित्र पुग्यो यो डबल क्लिक गर्ने त यहाँ पुग्यो मान्छे यो भनेको डिजाइनर फर्म एडिटर डिजाइनरमा पनि त्यो कोड लेखिदिन्छ क्या उसले एउटा कोड सिएसमा लेख्छ भने एउटा कोड यहाँ यो पनि हटाउनु पर्छ हेद्यो होइन अब हेर म डिबग गरेर पनि देखाउँछु कसरी काम हुन्छ भनेर जस्तै यहाँ 6 राख्यो यहाँ 7 राख्यो 13 आयो अब यो हेर अब यो कसरी काम हुन्छ भनेर देखाउनु पर्यो F9 भनेको हेर यहाँ मैले क्लिक गरेँ F9 भनेको ब्रेक पोइन्ट हो F9 यहाँनिर क्लिक गरेर जहाँनिर क्लिक गरेर त्यहाँनिर F9 थिच्यो भने ब्रेक पोइन्ट आयो ब्रेक पोइन्ट भनेको त्यो यहाँबाट त्यहाँनिरबाट मैले काम सुरु गर्नु पर्यो टेस्ट गर्नु पर्यो के छ भनेर अब F5 भनेको के हो त यो रन हुन्छ त्यो ब्रेक पोइन्ट कतिखेर आउनु पर्यो जब क्याल्कुलेट बटन क्लिक हुन्छ तब न ब्रेक पोइन्ट भित्र जान्छ किनभने हामीले क्याल्कुलेट बटनको क्लिक भित्र न ब्रेक पोइन्ट राखेको छौँ होइन अब चाहिँ 9 राखेँ यहाँ चाहिँ 8 राखेँ अब ब्रेक पोइन्ट भित्र आफै पुग्छ क्या यो किनभने बटन क्याल्कुलेट भित्र न हो अब ल अर्को ब्रेक पोइन्ट यहाँ राख्नुपर्ने बिर्सेछु मैले यो ब्रेक पोइन्ट राखेको बुझेन मान्छे यो ब्रेक पोइन्ट कहाँ राखेँ मैले बटम क्याल्कुलेट भित्र छ ब्रेक पोइन्ट भनेको एउटा पोइन्ट हो जसमा चाहिँ हामी आएर त्यहाँनिर आएर कोड हाम्रो यहाँनिर आएर देखिन्छ म्यानुअली यसलाई यस्तो गरेर F9 थिच्दैन यहाँ क्लिक गर्यो F9 थिच्यो अब यो कोड कहाँ आउँछ त हाम्रो यो एडभित्र जान्छ कि जाँदैन युटिलिटिज भने यो कोड पक्कै यहाँबाट गएको हुनुपर्छ भने यहाँ पनि एउटा F9 ल्याएर राख्यो है र अब F5 थिचेँ भने यहाँ भ्यालु यसको 8 दिएँ यसको 9 दिएँ हो भने यो बटन क्लिक गर्छ त्यो पोइन्ट त्यहाँ जान्छ ब्रेक पोइन्ट कुनमा रहेछ कहाँ रहेछ अर्को बटन क्लिकमा रहेछ क्याल्कुलेट बटन क्लिक भने क्याल्कुलेट क्लिक गर्ने बित्तिकै त्यहाँ जानै पर्छ यो है किनभने भ्यालु टेस्ट गर्नलाई यस्तो गर्छ कि हामीले ठिक छैन अब यसले कति लगिरहेछ त 8 लगिरहेछ डबल कोडभित्र छ हेर 8 भन्छ यो स्ट्रिङ हो यसलाई कन्भर्ट गरेर लिएर जान्छ उसले यो पनि स्ट्रिङ हो अब कहाँ जानु पर्यो युटिलिटी भित्रको एडमा जानु पर्यो भन्छ यहाँ आयो कन्भर्ट गरेर ऊ 8 बनाइसक्यो यो इन्टिजर हो डबल कोडभित्र छ त 8 अघि डबल कोडभित्र चाहिँ टेक्स्ट बक्सबाट पठाउँदाखेरि अहिले के गर्यो उसले कन्भर्ट गरेर पठायो 9 पठायो अब यसले दुईटालाई जोडेर 8 र 9 लाई जोडेर कति हुन्छ त 17 हुन्छ दुईटालाई जोडेर पठाइरहेछ उसले अनि यो फेरि कहाँ आउँछ त यहाँ आउँछ अब यो जोडेर यसलाई रिटर्न दिने हो नि त अब होइन समलाई रिटर्न दियो 17 अनि 17 त्यही 17 हामीले यो टेक्स्ट बक्समा देखाउनु पर्ने हो स्ट्रिङको फर्मेटमा आयो नि होइन हामीले गरेर यसरी आउँछ यो भनेको प्रोसेस बुझाएको हो खास गरी यो ब्रेक पोइन्ट राख्नु भनेको कतै प्रब्लम आयो भने कोडमा त ब्रेक पोइन्टबाट त कामै चल्दैन सब भ्यालु टेस्टिङ गर्नुपर्ने हुन्छ हो त्यतिखेर हामीलाई चाहिँ ब्रेक पोइन्ट जरुरी हुन्छ अब अर्को के छ त मेथड ओभरलोडिङ भने के हो भनेर यो भनेको स्टार्ट विदाउट डिबगिङ यो भनेको F5 भनेको त्यो वेब पेजमा हुन्छ यो भनेको यहाँ हुन्छ यसमा हुन्छ स्टार्ट विदाउट डिबगिङ भनेको जस्तै कन्ट्रोल F5 थिच्यो भने चाहिँ के हुन्छ डिबग गर्दैन क्या उसले डिबग चाहिँ हुँदैन जस्तै हामीले डाइरेक्ट रन गर्छ नि यतिखेर नि डिबग हुँदैन यो डाइरेक्ट रन गर्नु भनेको स्टार्ट विदाउट डिबगिङ हो F5 थिच्नु भनेको चाहिँ डिबग गर्छौँ हामीले भनेर हुन्छ वेबहरूमा पनि हुन्छ त्यो है अनि अर्को कुरा के आउँछ भने जस्तै युटिलिटी भित्र मैले के गरेँ त मेथड ओभरलोडिङ गरिरहेको छु एडले के गर्छ त एक्स पनि जोड्छ वाइ पनि जोड्छ इन्ट वाइ पनि जोड्छ हैन र इन्ट जेड पनि राख्ने भयो भन्छ यो के गर्नु एक्स प्लस वाइ प्लस जेड गरौँ तीनटा भ्यालु जोड्यो यही एड भन्ने मेथड तर प्यारामिटरहरू यो जुन आर्गुमेन्ट्सहरू डिफरेन्ट छ भने त्यसलाई मेथड ओभरलोडिङ भनिन्छ हो कि हैन मेथड ओभरलोडिङ त पढ्या होला अब यहाँ तीनटा डिजिटको मलाई एड गर्नु पनि तीनटा टेक्स्ट बक्स अथवा तीनटा टेक्स्ट बक्स चाहियो त्यसबाट एड गर्नु पर्यो हो भन्छ यहाँनिर यसरी पठाउनु मिल्छ डट एड भनेर यस्तो गर्ने बित्तिकै 1 of 2 भनेर सोधिरहेछ कुन मेथड युज गर्ने यो कि यो
हामीले यो चाह्यो भने यो युज गर्न सक्छौँ, त्यो चाह्यो भने त्यो युज गर्न सक्छौँ। यो भयो मेथड ओभरलोडिङ भनेर। यस्तै देख्नु भनेको मेथड ओभरलोडिङ हो। ठिक छ मान्छे। अब यो मेथड ओभरलोडिङ पनि सकिन्छ हैन। र अर्को चाहिँ के गराउन खोजिरहेको छु भने यसमा अझै कुराहरू भनेको टुल बक्स त्यसको लागि एउटा फिल्ड चाहिन्छ एक्स्ट्रा, त्यसको लागि राखिदिने हैन। अब त्यो तीनटा चाहिँ यसमा युज गर्नु है त। एड विन्डोज फर्म्स, अर्को पनि विन्डोज फर्म्स त एड गर्न सकिहाल्छ नि। यो विन्डोज फर्म 2 हो रे। ठिक छ। यहाँ प्रोग्राम डट सीएसमा हुन्छ। जस्तै फर्म 2 रन गर्नु पर्यो डाइरेक्ट, यहाँ फर्म 2 भनेर लेखिदिने, डाइरेक्ट रन गर्ने फर्म 2 रन हुन्छ। कुन फर्म? एट द टाइम जहिले पनि एउटा फर्म मात्रै रन हुन्छ हैन, त्यही भएर यो फर्म रन भयो हो। यहाँ चाहिँ बुझिरहेको न फर्म 2 रन कसरी गर्ने, फर्म 1 कसरी। प्रोग्राम डट सीएसमा फर्म 1 फर्म 2 यसरी लेखेर गर्न मिल्छ। यसलाई के गर्नु त कन्ट्रोल सी गर, तीनटा डिजिटको एड गर्नु पर्यो मलाई हैन। कन्ट्रोल भी, तीनटा डिजिटको एड गरेर मेसेज बक्समा देखाउनु छ। यो टीएक्सटी थर्ड भनेर लेख्नु, यसलाई टीएक्सटी सम नभए टीएक्सटी THIRD थर्ड। अब यो क्यालकुलेट थिने बित्तिकै टीएक्सटी थर्ड चाहिँ आउनु पर्यो। भन्छ युटिलिटी चाहियो, युटिएलआई भन्छ हामीले यहाँ डाइरेक्ट लेख्दा हुन्छ है। टीएलआई टी हामीलाई थाहा छ भने यहाँ रातो आयो, यहाँ रातो आयो। यसलाई के गर्नु युजिङ बिजनेस लेयर। अब आयो नि त माथि बिजनेस लेयर आफै राखिदिन्छ उसले, आफूलाई थाहा छ भने। न्यू युटिलिटिज अब उसले रिटर्न गर्ने सम हो, इन्ट एसयुएम सम इक्वल टु युटिएल डट एड भनेर। अब यसले के भन्छ कुन युज गर्ने, मलाई यो युज गर्नु मन पर्यो। कन्भर्ट डट टु इन्ट 32 टीएक्सटी एफआरसी फर्स्ट डट टेक्स्ट हैन, कन्भर्ट डट त्यस्तो मिल्दैन डट वन। कन्भर्ट डट टु इन्ट 32 टीएक्सटी सबलाई इन्ट गर्न नलागिकन हुँदैन। सबै भयो पठाएँ मैले। अब यसलाई केमा देखाउँछ मेसेज बक्स डट सो। अब यहाँ हेर है, यो भनेको मेथड हो जहिले पनि। डट डट गर्ने सो भनेको मेथड हो। कुन कलर छ? पिङ्क कलर। अब यहाँनिर यसले के मात्रै लिन्छ त स्ट्रिङ मात्रै लिन्छ। सम भनेको इन्टिजर हो, मान्छे यसलाई त कन्भर्ट गर्नु पर्यो। आउँछ अब जस्तै मैले 6 राखेँ, 7 राखेँ, 8 राखेँ, 21 भनेर देखाएँ मेसेज बक्समा। बुझिन्छ नि होइन मेसेज बक्स पनि। अब एउटा चाहिँ के छ भने जस्तै मेसेज बक्समा एडभान्स मेसेज बक्स क्यालकुलेट गर्नु पर्यो भने चाहिँ जस्तै एडभान्स मेसेज इफ, यो चाहिँ एडभान्स मेसेज बक्स है। डट SHOW इफ मेसेज बक्स डट सो होइन। बटन अगाडिकोमा बनाएको थिएँ। फर्म 2 मा 3 वटा भ्यालु क्यालकुलेसन गर्न बनायो। अब यो भनेको एडभान्स मेसेज बक्स हो। हेर आर यु स्योर वान टु क्यालकुलेट भनेर यसरी लेख्छ है, क्वेसन सोध्ने टाइपको। 1 1 2 LCULAT। यहाँ हेर 1 of 21 वटा मेसेज, 21 वटा मेसेज बक्स छ यसमा भन्न खोजेको। अब कमा दिउँ क्याप्सनमा चाहिँ IMFR। यो भनेको मेसेज बक्स त यस्तो आउँछ, यस्तो आउँछ नि मेसेज बक्समा, यस्तो सेम यस्तो विन्डो। इन्फर्मेसन भनेको मेसेज बक्स यस्तो माथि हुन्छ। ठिक छ। अब मेसेज बक्समा मेसेज बक्स बटन ओके यस नो भनेर सोध है त। हुन्छ मेसेज बक्स बटन कस्तो टाइपको हुनु पर्यो? बटन डट एस नो दुईटा हुनु पर्यो। मेसेज बक्समा एस नो भनेर आउँछ। पहिला मेसेज बक्समा बटन हो बाई डिफल्ट इन बिल्ट हो। अब मेसेज बक्स आइकन भनेर सोध्छ, आइकनमा कुन राख्ने? आइएन इन्फर्मेसन हो। इज इक्वल टु DIA डायलग रिजल्ट डट, ल मैले एस गरेँ। डायलग रिजल्ट एस भनेको चाहिँ एस थिच्यो भने, मेसेज बक्समा एस थिच्यो भने के गर्ने? क्यालकुलेसन गर्ने। ठिक छ, यो क्यालकुलेसन होस् होइन। एल्समा चाहिँ फेरि एउटा मेसेज बक्स भनेर मेसेज बक्स डट सो भनेको यु आर नट क्यालकुलेटिङ भनेर लेख्दिउँ। नो गऱ्यो भने त क्यालकुलेट भएन भनेर देखाउनु पऱ्यो नि। यु आर नट LCULATING
TILG you are not calculating भनेर यसरी लेख्दिनु पर्यो हेर इफ मेसेज बक्स डट सो यहाँसम्म हेर कोड के छ यदि मेसेज बक्स डट सो आर यु स्योर वान टु क्यालकुलेट भनेर सोध्छ हो किन उसले यसले क्वेसन सोध्यो मेसेज बक्स यस्तो हुन्छ मेसेज बक्स यस्तो आयो यस्तो हुन्छ यहाँ चाहिँ आर के छ आर यु स्योर भनेर यसरी क्वेसन सोध्छ इन्फर्मेसन भनेर यहाँ इन्फर्मेसन भनेर लेखेर आउँछ माथिको त्यो मेसेज बक्स भनेर आउने ठाउँमा सर यो चाहिँ आफै त्यो बिल्डिङ जस्तै हो बिल्डिङ जस्तै लिदिन्छ यस नो भनेर यहाँ एउटा बटम आउँछ यस भन्छ नो हुन्छ आइकन भनेर यहाँ इन्फर्मेसन यस्तो आइकन आउँछ ए मैले आइकन पनि त राखेको छ नि हैन ए र एस क्लिक यो के त इन्फर्मेसनको आइकन ब्रेक कमा कमा गर्दै लेखिरहेको छ है आइकन चाहिँ यस्तो इन्फर्मेसनको यस्तो आउँछ यदि त्यसमा यस थिच्यो भने चाहिँ बल्ल यहाँ भित्र छिर्ने हो नि त हैन यो प्यारामिटरहरु यताउता भएर के हुन्छ प्यारामिटर कमा गर्ने बित्तिकै थाहा हुन्छ हेर न कमा गर्ने बित्तिकै मलाई थाहा हुन्छ यसपछि के मागिरहेछ यसले मेसेज बक्स बटन मागिरहेछ यहाँ कमा गर्ने बित्तिकै फेरि थाहा हुन्छ यसले के मागिरहेछ यसपछि के चाहिन्छ उसलाई मेसेज बक्स बटन यस नो भएन त्यसपछि क्याप्सन भयो मेसेज बक्स बटन भयो कमा गरेर यस नो भयो हैन यहाँ यस्तो मेसेज बक्स यहाँनिर आउँछ क्या मेसेज बक्स आइकन भनेर सोध्छ यो भनेको चाहिँ जस्तै यहाँनिर यति 1 अफ 21 भनेको छैन यहाँनिर चाहिँ थाहा हुन्छ क्या ए यहाँनिर मेसेज बक्स के चाहियो भनेर यहीँनिर थाहा हुन्छ जस्तै यहाँनिर कुन प्यारामिटर चाहिने हो हैन यहाँबाट त्यही अर्डरमा राख्नुपर्छ यो आइकन भनेर यहाँसम्म छ नि हामीले यहीँ युज गरेर त नि हैन यसरी थाहा हुन्छ क्या हामीलाई अब मैले रन गर्छु हैन जस्तो मैले नो गर्ने बित्तिकै यो मेसेज आउँछ हैन जस्तै यस्तो क्लिक गर्ने मैले भने जस्तै आयो नो क्लिक गर्ने बित्तिकै के हुन्छ यु आर नट क्यालकुलेटिङ भनेर सोध्यो क्यालकुलेटिङ गऱ्यो भने चाहिँ बल्ल जस्तै यो 6 7 8 भनेर यस्तो क्यालकुलेट गर्ने आर स्योर वान टु क्यालकुलेट यस थिच्ने बित्तिकै चाहिँ 21 आउँछ ठिक छ नि हैन यो मेसेज बक्स लेख्ने तरिका हो मेसेज बक्स कसरी राखिन्छ मेसेज बक्स कसरी लेखिन्छ हैन र अर्को चाहिँ एउटा चाहिँ गराउँछु हैन सधैँ प्र्याक्टिस गर्नु है यो आजकल त त्यो भएन हैन सधैँ भोलि पनि सोध्नु सबै भिडियो हुन्छ भोलि पनि सधैँ आएर सोध्नु अनि बल्ल अलिकति कन्फिडेन्स आउँछ अब चाहिँ के गरौँ लुपिङहरु गरौँ है त जस्तै 5-6 वटा बटनहरु राखौँ एउटा भयो कन्ट्रोल बी लुपहरुको कन्ट्रोल बी जस्तै लुपहरुको बारेमा गर्नको लागि यो गरे है यहाँ चाहिँ इफ कन्डिसनको लागि बटन नाम त यहाँ हुन्छ लेख्ने त यसको टेक्स्टमा हो नि यो त टेक्स्ट भने बल्ल देखिन्छ नि हैन त्यसपछि इफ यो भनेको टेक्स्ट देखिने इफ एल्स कन्डिसन यो सिकाएको पनि थिएँ मैले याद छ यहाँ पनि सब सिकाइदिरहेको छु फेरि रिपिट हुन्छ यो बिटिएम फोर लुपको लागि यहाँ चाहिँ फोर लेख्नु पर्यो नि एफआर फोर लुप यो भनेको स्विच केसको लागि डु व्हाइल भनेर डु व्हाइल त सकिन्छ हैन डु व्हाइल चाहिँ यसो देखेको त आफै नै गर्न सकिन्छ थाहा भए पनि डु व्हाइल यसो बिटिएम डु डब्ल्युएचआई डु व्हाइल अब यो भनेको स्विच केसको लागि पनि डब्ल्युआईटीसी स्विच सीएससी स्विच केस व्हाइल अब यहाँ चाहिँ स्विच केस एस डब्ल्युआईटीसी स्विच त्यो एकचोटि आफूले नि ट्राई गर्ने थियो केस स्विच केस भएन यसलाई सबैलाई एकैचोटि तन्काउनु पर्यो नि यहाँनिर गएर एकैचोटि तन्काइदिने यो चाहिँ ट्राई क्याचको लागि ट्राई भयो ती अब यो ट्राई क्याच यसलाई के गर्नु बिटिएन ट्राई क्याच भनेर लेख्नु पर्यो लेख्न बिर्सिरहे के भने मेरो शब्द आउँछ त अब बुझा छैन मैले यो सबै देखाइन्छु अहिले म कसरी काम हुन्छ यिनीहरू हैन त्यो म सबैले एकैचोटि गरेँ अब यहाँ चाहिँ के गरौँ
टेक्स्ट बक्स दुईटा राखौँ यसलाई चाहिँ यहाँबाट मल्टिलाइन गर्न मिल्छ मल्टिलाइन भनेको मल्टिपल लाइन लेख्न दिनु हो हो यहाँ एउटा कन्ट्रोल सी भी यो जस अहिले टेक्स्ट बक्स 1 टेक्स्ट बक्स 2 कै काम गर्छ त अब इफ कन्डिसन जस्तै इफ टेक्स्ट बक्स 1 डट टेक्स्ट इज इक्वल टु डिस्प्ले छ भने टेक्स्ट बक्स यो भनेको बुझ्छ यो भनेको बुझ्छ त्यही भएर यस्तो राख्यो यदि टेक्स्ट बक्स 1 मा डिस्प्ले लेखा छ भने आइएम डिस्प्लेइङ भनेर देखा भनेको नि त यदि बटन क्लिक इफ क्लिक भयो भने त्यस्तै म दुईटा एकैचोटि गरेर इफ एल्स को यदि यो छ भने यो देखा हैन नत्र एल्स कन्डिसन भित्र जा भनेर भन्दिनु पर्यो हेलो अफिसमा कहाँ हो तिमी के सोध्दैछ मलाई पनि सो भनेर भन्नु न के सोध्दैछ टेस्टिङमा भयो भने हुन्छ क्या अझै एकचोटि छ ए ल ल यहाँ अफिसमा कति टाइम लाग्छ ल ल ल ए आछ रे इन्टरभ्यूमा अब चाहिँ टेक्स्ट बक्स 2 मा चाहिँ यदि छैन भने डिस्प्ले भने लेखे छैन भने के गर्नु पर्यो त आइएम नट डिस्प्लेइङ भनेर देखाउनु पर्यो यो बुझिन्छ यस्तो लेख्नु पर्यो अब यहाँ मैले कुन फर्मलाई रन गर्नु छ 3 लाई रन गर्नु छ नि यहाँ 3 गर्ने हो यो प्रोग्राम डट सीएस मा 3 भनेर लेख्ने जुन फर्मलाई रन गर्नु छ त्यो फर्मलाई ठीक छ पहिला सुरुमा थोरै पढाउँछ क्या जस्तै मैले डिआइएस पिएलए लेखेँ भने के गर्छ यसले आइएम डिस्प्लेइङ भनेर आयो जे पाए त्यही लेख्यो भने के गर्छ इफ एल्स कन्डिसनमा इफ डिस्प्ले छ भने आइएम डिस्प्लेइङ भनेर आउँछ नत्र आइएम नट डिस्प्लेइङ भनेर आउँछ जे पाए हैन अब फोर लुप भनेको चाहिँ थाहा छ फोर लुप भनेको यहाँ र फोर लुप भनेको एकदम सजिलो छ है इजी तरिकाले बुझ फर्म 4 अनि फर्म 4 कुन फर्मलाई रन गर्ने भन्छ जस्तै हामीले फर्स्टमा त लगइन रन गर्ने हो लगइन फर्म बनाउँछ नि लगइन नै रन हुन्छ फर्स्टमा अनि बल्ल अरू फर्म खोल्न सकिन्छ है फर्महरु यसरी खोल्ने अब फर्म 3.cs मा बटन 4 जस्तै FOR यहाँ हेर त पेपर टर्न जस्तो आछ ट्याप ट्याप गर्न मिल्छ है ट्याप ट्याप फर्मेट यस्तो आफै ट्याप ट्याप 4 लेयर ट्याप ट्याप दुईचोटी ट्याप थिच्ने आउँछ यस्तो लेन्थ भनेको चाहिँ ल 4 सम्म होस् i++ गर्ने यो इन्क्रिमेन्ट भयो यो कन्डिसन भयो यो इनिशियलाइजेसन भयो 0 बाट सुरु हुन्छ 4 सम्म जान्छ i++ त्यो कन्डिसन सेटिस्फाई भयो नि बल्ल i++ गरेर उले चेक गर्छ कन्डिसनसँग भन्छ मैले के गरे त टेक्स्ट बक्स 2.text मा प्लस इक्वल टु भनेको स्ट्रिङलाई कन्क्याटिनेट गर्नु हो स्ट्रिङ हो नि यो डट टेक्स्ट भनेको स्ट्रिङ हो टेक्स्ट बक्स 2 प्लस समथिङ अब भन्छ स्ट्रिङले स्ट्रिङलाई कन्क्याटिनेट गर्ने नि i.toString गर्ने हो त्यसलाई हो अब यसले के गर्छ टेक्स्ट बक्समा लेख्दै जान्छ तर प्लस en via environment.new लाइनले भनेको नयाँ लाइनमा गरेर लेख्छ 1 लेख्यो 2 लेख्यो 3 लेख्यो 0 बाट 0 1 फर्स्टमा फोर लुप चेक गर्छ 0 0 यहाँ भित्र छिर्छ 0 लेखिदिन्छ अर्को लाइनमा 1 लेख्छ इन्क्रिमेन्ट 3 लेख्छ कन्डिसन चेक गर्छ 4 आउँछ लेसर के रे कन्डिसन सेटिस्फाई भएन बाहिर फाल्छ भन्छ 3 सम्म यसले प्रिन्ट गर्ने भयो
भने फोर लुप गर्ने बित्तिकै 3 सम्म प्रिन्ट गर्ने 0 देखि हो यो हो अब यसलाई चाहिँ मैले राम्ररी अझै F9 थिचेर देखाउँछु है त F9 भनेको ब्रेक पोइन्ट हो नि हैन F5 थिच्छु अब हेर जस्तै फोर लुप क्लिक गर्ने त यहाँ आउँछ हो के न अब के गरे F10 I को भ्यालु 0 छ अहिले यहाँनिर आएर 0 लेख्छ उले 0 लेखे 0 आर्यन भनेको नयाँ लाइनमा गयो अब I को भ्यालु कति बनाए 1 बनाए कन्डिसन सेटिस्फाई भयो फेरि यहाँ भित्र छिर्छ लुप भित्र 0 र 1 लेख्यो छिर्यो फेरि यसरी गरेर सुई गरेर यस्तै 1 2 3 जबसम्म कन्डिसन सेटिस्फाई हुन्छ तबसम्म अब F10 भनेको एक लाइन एक्जिक्युट गरेर फुआए बाहिर फाल्दिन्छ क्या अब F10 गरेर यसरी 0 देखि 3 सम्म आज यति नै गर है फेरि एकैचोटी धेरै हुन्छ यो भोलि अझै गरौँला है त किनभने